हेलो स्टुडेन्ट्स, ल हामी आज स्टार्ट गर्दैछौँ है हैन। वेलकम टु हाम्रो एकाडेमी। ल सबभन्दा पहिला अब हामी स्टार्ट गरौँ इलेक्ट्रोस्ट्याटिकको केही। आज हाम्रो सेक्सन हो इलेक्ट्रोस्ट्याटिकको क्वाड गरौँ। ओके, अब हेरौँ यसमा सबभन्दा पहिला फर्स्टमा क्वेसन दिएको छ यहाँ। क्यालकुलेट द रेसियो अफ एक्सिलरेसन अफ एन अल्फा पार्टिकल एन्ड प्रोटोन रिलिज्ड इन द सेम इलेक्ट्रिक फिल्ड। ओके, एक्सिलरेसन आस्किङ। देन सबभन्दा पहिला याद गरौँ कि इलेक्ट्रिक फिल्डमा दिस इज इलेक्ट्रिक फिल्ड हियर। इलेक्ट्रिक फिल्डमा यदि हामी कुनै चार्जलाई यदि रिलिज गरिदियो भने इलेक्ट्रिक फिल्डको रिजनमा कुनै चार्जलाई रिलिज गर्दाखेरि मानौ कि यो चार्ज हो प्लस क्यू चार्ज। ओके, प्लस क्यू चार्जलाई रिलिज गर्ने। अब ध्यान दिनु, यो सबभन्दा पहिले अब यहाँ कन्सेप्ट के हुन्छ कि युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ। एक्चुअली मोसन अफ चार्ज जहिले पनि सोद्धाखेरि हुन्छ युनिफर्म इलेक्ट्रिक फिल्डमा। ओके, युनिफर्म इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ कसले? प्यारलल प्लेट क्यापासिटरले। ओके, देयर इज अ प्यारलल प्लेट क्यापासिटर। एउटा प्लस क्यू, एउटा पोजिटिभ चार्ज प्लेट हुन्छ, अर्को हुन्छ नेगेटिभ चार्ज प्लेट। इलेक्ट्रोस्ट्याटिकमा ओन्ली प्यारलल प्लेट क्यापासिटरले प्रोड्युस गर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड। बाँकी सबैले प्रोड्युस गर्छ नन युनिफर्म इलेक्ट्रिक फिल्ड। द्याट इज पोइन्ट चार्ज, स्फियर, सिलिन्डर, रड सबैले प्रोड्युस गर्छ नन युनिफर्म इलेक्ट्रिक फिल्ड। र युनिफर्म इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ कसले? प्यारलल प्लेट क्यापासिटरले। र यो प्यारलल प्लेट क्यापासिटरको बिचमा युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ र त्यो फिल्डको डाइरेक्सन हुन्छ +2 माइनस। द्याट मिन्स हाई पोटेन्शियल टु लो पोटेन्शियल। दिस पोजिटिभ इज कल्ड, यहाँ चार्ज पोजिटिभ छ भने यहाँ पोटेन्शियल हुन्छ पोजिटिभ, चार्ज नेगेटिभ छ भने पोटेन्शियल के हुन्छ? यहाँ नेगेटिभ। पोजिटिभ इज कल्ड हाई पोटेन्शियल, नेगेटिभ इज कल्ड लो पोटेन्शियल। देन कि इलेक्ट्रिक फिल्डको डाइरेक्सन हुन्छ हाई टु लो। र यो युनिफर्म इलेक्ट्रिक फिल्ड हो। अब यसमा दुईवटा कुरा ध्यान दिने। यो युनिफर्म इलेक्ट्रिक फिल्डमा यदि हामी पोजिटिभ चार्ज रिलिज गरिदियो भने, ओके, पोजिटिभ चार्ज यदि रिलिज गर्दाखेरि रिलिजको मतलब हुन्छ यु जिरो, इनिसियल स्पिड जिरो। दुईवटा कुरा हुन्छ याद गर्नु। एउटा कन्सेप्ट हुन्छ चार्जलाई फाल्ने, प्रोजेक्ट गर्ने, देन इनिसियल स्पिड दिएको हुन्छ। अर्को कुरा के हुन्छ कि चार्जलाई रिलिज गर्ने। यहाँ रिलिज भनेको छ है, रिलिजको मतलब इनिसियल स्पिड जिरो। ओके, इनिसियल दुईवटा चार्जलाई रिलिज गर्ने, प्लस क्यू र माइनस क्यू। प्लस क्यू र माइनस क्यूलाई रिलिज गरिदियो। देन यसमा याद गरौँ कि यसमा फोर्स जुन लाग्छ एफ इक्वल टु क्यूई, इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्छ इलेक्ट्रिक फिल्डमा एफ इक्वल टु क्यूई। र त्यो फोर्सको डाइरेक्सन हेरौँ त। द्याट मिन्स पोजिटिभ चार्ज छ भने पोजिटिभ, यो पोजिटिभ प्लेटले के गर्छ? यो पोजिटिभ चार्जलाई रिपेल गर्छ, अरू माइनसले यो प्लसलाई तान्छ आफूतिर। द्याट मिन्स प्लस क्यू चार्ज होइन कुन डाइरेक्सनमा मुभ गर्छ? देन एलोङ इलेक्ट्रिक फिल्ड। याद गरौँ, पोजिटिभ चार्ज जान्छ फिल्डको डाइरेक्सनमा। किन फिल्डको डाइरेक्सनमा? बिकज यो प्लसले रिपेल गरो, माइनसले तानो। द्याट इज पोजिटिभ चार्ज जान्छ फिल्डको डाइरेक्सनमा, एफ इक्वल टु क्यूई। अर्को कुरा याद गरौँ, यदि माइनस क्यू चार्ज दियो भने माइनस क्यू मुभ हुन्छ प्लसतिर, प्लस जान्छ माइनसतिर एट्र्याक्सन कारणले, र माइनस मुभ हुन्छ प्लसतिर। द्याट इज नेगेटिभ चार्ज मुभ हुन्छ फिल्डको अपोजिट, बिकज माइनसलाई जानुपर्ने प्लसतिर। र याद गर फर्मुला सेम हुन्छ, क्यूई नै फर्मुला हो, फर्मुलामा चेन्ज आउँदैन, खालि डाइरेक्सन हुन्छ अपोजिट है। यो दुईवटा कुरा ध्यान दिने। अलवेज तपाईँ चार्जलाई के यो इलेक्ट्रिक फिल्डमा हेरौँ, यो क्यूई फर्मुला भेलोसिटी डिपेन्ड छैन। चार्जलाई जता फाल्नु, पोजिटिभ चार्जलाई तपाईँ फिल्डको पर्पेन्डिकुलर फाल्ने, फिल्डको अपोजिट फाल्ने, जता पनि फाल्ने, फोर्स जहिले पनि लाग्छ फिल्डतिर प्लस क्यूमा, र माइनस क्यू चार्ज फिल्ड जहिले पनि अपोजिट लाग्छ। यो दुईवटा कुरा ध्यान दिने। नाउ देयर आस्किङ व्हाट इज द रेसियो अफ एक्सिलरेसन। एक्सिलरेसनको फर्मुला हुन्छ ए इक्वल टु एफ बाई एम। ए इक्वल टु एफ बाई एम। ए इक्वल टु एफ बाई एम। देन युज गरौँ त ए इक्वल टु एफ बाई एम। इलेक्ट्रिक फिल्डमा फोर्सको फर्मुला के हो? एफ इक्वल टु हुन्छ क्यूई डिभाइड बाई एम। ओके, नाउ हियर इलेक्ट्रिक फिल्ड इज सेम इलेक्ट्रिक फिल्ड हो, फिल्ड कन्स्ट्यान्ट हो। सेम इलेक्ट्रिक फिल्डमा दुईवटा चार्जलाई रिलिज गरेको छ, एउटा अल्फा पार्टिकल अर्को प्रोटोन। इलेक्ट्रिक फिल्ड हो सेम, कन्स्ट्यान्ट हो। देन एक्सिलरेसन हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु क्यू बाई एम। ओके, नभए रेसियो निकालौँ त। अल्फा र प्रोटोनको रेसियो सोधेको छ यहाँ।
अल्फा र प्रोटोन, रेशियो अफ एक्सेलरेसन अफ अल्फा पार्टिकल टू द्याट अफ प्रोटोन, ओके। ल अब हामी रेशियो निकालौँ। द्याट मिन्स एक्सेलरेसन चार्जसँग के हुन्छ डाइरेक्टली, द्याट मिन्स वी क्यान राइट हियर क्यू अल्फा बाई क्यू अल्फा, चार्जसँग डाइरेक्टली हो, द्याट इज क्यू अल्फा बाई क्यूपी, ओके। चार्जसँग डाइरेक्टली र माससँग इन्भर्सली एक्सेलरेसन, द्याट मिन्स वी क्यान राइट हियर एम अल्फा बाई माससँग इन्भर्सली हो, द्याट मिन्स वी क्यान राइट हियर इन्भर्सली गरौँ है, तल प्रोटोन छ भने मास अफ प्रोटोन माथि हाल्ने एमपी डिभाइडेड बाई अल्फा माथि छ भने यसको मास तल हाल्ने, इन्भर्सली हो नि त, चार्जलाई तल माथि माथि हाल्ने तर चार्जलाई र मासलाई इन्भर्सली हाल्ने एम अल्फा। ल भ्यालु हालौँ। अब आन्सर आइसक्यो। हिलियम न्युक्लियसलाई के भनिन्छ अल्फा पार्टिकल, ओके। हिलियम न्युक्लियसलाई के भनिन्छ अल्फा पार्टिकल। हिलियमको के हुन्छ मास नम्बर 4 र एटमिक नम्बर के हुन्छ 2 र प्रोटोन, यो प्रोटोन जुन भन्छ प्रोटोन भन्नाले के हो प्रोटोनियम, हाइड्रोजनको आइसोटोप, यो प्रोटोन हो, इट इज ए प्रोटोन। यसको मास नम्बर 1 एटमिक नम्बर 1, ड्यूट्रन मास नम्बर 2 एटमिक नम्बर 1, ट्राइटोन सबैको एटमिक नम्बर 1 हुन्छ, खाली मास नम्बर चेन्ज हुन्छ है। यसको के हुन्छ प्रोटोन 1 2 3 मास नम्बर, एटमिक नम्बर सबकै 1 हुन्छ र अल्फाको मास के हुन्छ 4। त्यसो भए चार्ज हामी निकाल्न सकिन्छ, हालौँ त। अल्फाको चार्ज कति हो, यसको एटमिक नम्बर कति हो 2, त्यहाँ चार्ज कति हुन्छ विचार गरौँ, चार्ज कति हुन्छ, चार्ज कति हो 2e। क्यू को फर्मुला के हुन्छ क्यू इक्वल टू जेडी है, जेडी, द्याट मिन्स यु नो द्याट एनई, क्यू बराबर एनई, तर एन भन्नाले के हो नम्बर अफ प्रोटोन। अहिले हामी प्रोटोनिक चार्ज हाल्दैछौँ, नम्बर अफ प्रोटोन, नम्बर यसलाई बेस टेन्स छ, यसलाई यसो लेखौँ जेडी, जेडी, द्याट मिन्स अल्फाको जेड कति हो 2, अल्फाको जेड कति हो त 2, देन यसको चार्ज हुन्छ 2e। प्रोटोनको जेड कति हो 1, प्रोटोनको जेड कति हो 1, प्रोटोनिक चार्ज, द्याट मिन्स यसको चार्ज हुन्छ 1e। यसको चार्ज हुन्छ 1e। ल अब हामी मास हालौँ है। मासको यु नो द्याट मासको जेनरल फर्मुला तपाईहरुलाई थाहा होला। मासको फर्मुला के हुन्छ, कसैको मास निकाल्नु छ भने, कसैको मास निकाल्नु छ भने के गर्दिने, द्याट मिन्स मास नम्बर इन्टु एमपी। किन एमपी, यसको मास नम्बर कति हो, जस्तै अल्फाको मास नम्बर कति हो 4, मास नम्बर 4 को मतलब के, यसमा न्यूट्रन प्लस प्रोटोन छ 4, ओके। न्यूट्रन प्लस प्रोटोन कति हो 4, प्रोटोनको संख्या कति हो 2, दुईटा प्रोटोन छ, त्यसको मास कति हुन्छ 2mp, 2mp र दुईटा न्यूट्रन पनि छ यहाँ, मास नम्बर 4 हो, दुईटा न्यूट्रन प्लस दुईटा प्रोटोनले भनिन्छ मास नम्बर, द्याट इज र न्यूट्रनको मास नियरली इक्वल टु प्रोटोनको मास हुन्छ, द्याट यसको मास कति आयो त, दुईटा न्यूट्रन छ दुईटा प्रोटोन छ यो भित्र हिलियम न्युक्लियस भित्र, त्यहाँदेखि दुईटा प्रोटोनको मास हुन्छ 2mp र दुईटा न्यूट्रनको मास कति हो 2mp नै हो, न्यूट्रनको मास नियरली इक्वल टु प्रोटोनको मास हुन्छ, द्याट इज मास रिमेन्स 2mp, त्यहाँदेखि टोटल मास कति आयो 4mp। द्याट मिन्स डाइरेक्ट याद गरौँ, यति गर्नु पर्दैन, डाइरेक्ट याद गर्नु। कुनै पनि कसैको मास चाहियो भने द्याट मिन्स मास नम्बर, यसलाई भनिन्छ कि मास नम्बर इन्टु एमपी ले मल्टिप्लाई गरिदिउँ, डाइरेक्ट मास निस्किन्छ। द्याट यसको मास कति भने 4mp, यसको मास कति भने 1mp, यसको मास कति भने 2mp, यसको मास कति भने 3mp, ओके। वी क्यान फाइन्ड हियर, भ्यालु पुट गरौँ त 2e, अल्फाको चार्ज के हो 2e, अल्फाको चार्ज के हो 2e बाई प्रोटोनको चार्ज कति हो 1e, मास अफ प्रोटोन यसलाई भनिन्छ प्रोटोन, यसको नाम हो ड्यूट्रन, ट्राइटोन, द्याट इज यसको मास कति हुन्छ त 1mp, अल्फाको मास कति हो 4mp, द्याट दिस इज क्यान्सिल हियर, आन्सर बिकम 1:2, आन्सर हुन्छ 1:2, ओके, आन्सर हुन्छ 1:2। तर एउटा कुरा ध्यान दिनु बाबु, वान थिङ, यदि सपोज द्याट यदि एउटा प्लस चार्ज अर्को माइनस चार्ज दिएको भए,
यहाँ दुईटै प्लस प्लस हो, अल्फा पनि पोजिटिभ चार्ज हो, प्रोटोन पनि पोजिटिभ चार्ज हो। दुवै यदि प्लस प्लस दिएको भए, दुईटा एउटा प्लस र अर्को माइनस दिएको भए र रेसियो अफ एक्सिलरेसन सोधियो भने यहाँ बेस्ट आन्सर के हो, हामी लास्टमा के भनिदिने, माइनस भन्ने आन्सर। एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज दियो भने लास्टमा रेसियो अफ एक्सिलरेसन सोधियो, फर्मुलाहरू सेम निकाल्ने, सेम एज इट इज, सब कुरा सेम गर्ने। नेगेटिभ चार्ज भए पनि माइनस नहाल्ने, कहीँ पनि माइनस नहाल्नु यो सल्भ गर्दाखेरि, बिकज फोर्स क्युई नै हुन्छ, माइनस क्यू चार्जमा पनि फोर्स क्युई नै हुन्छ, एक्सिलरेसन बराबर क्युई बाई एमै हुन्छ। ओके, तर लास्टमा के गर्ने, हामी रेसियो अफ एक्सिलरेसन निकालेर लास्टमा माइनस साइन हालिदिने। किन माइनस साइन हालिदिने, बिकज प्लस र माइनस मुभ हुन्छ अपोजिट डाइरेक्सनमा। पोजिटिभ चार्ज जान्छ एलोङ फिल्ड, नेगेटिभ चार्ज जान्छ अपोजिट टु फिल्ड। ओके, त्यहाँदेखि रेसियो निकाल्दाखेरि माइनस हालिदिने। यदि अप्सनमा माइनस देखियो भने, छैन भने प्लसै हाल्नु, माइनस देखियो भने बेस्ट आन्सर माइनस भन्नुपर्ने हुन्छ। प्लस र माइनस दियो भने चार्ज, यहाँ त आन्सर प्लस हो, बिकज दुवै प्लस प्लस चार्ज हो। ओके, ल अब नेक्स्ट क्वेसन गरौँ। एनी प्रब्लम, कसैले एनी प्रब्लम कमेन्टमा लेखाउँ, कोही कसैले के प्रब्लम छ? नो प्रब्लम। ओके, त्यसो भए हामी नेक्स्ट क्वेसन गरौँ है। ओके, विल डू द नेक्स्ट क्वेसन देन। Okay, the next question is given. Next question is given. A charge Q is released in the uniform electric field. Electric field, then the gain in kinetic energy after distance y. Let's go answer बनाओ त। Anyone? आन्सर यसो भन्दै जाउँ त, म कमेन्ट हेर्दैछु है। आन्सर फास्ट भनौँ त, कसैले आन्सर निकाल्छ, कोही वीर मान्छे छ, निकालौँ त आन्सर। What is answer? सबैले आन्सर बी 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 भन्दै जान्छ। ओके, कसैको आन्सर मिलेन, कसैको आन्सर मिलेन। ओके, देन सी हियर। अब यहाँ याद गर्ने सेम क्वेसन बाबु है, हेर। That means a charge is released in the uniform electric field given. There is a uniform electric field given here. यो uniform electric field भित्र there is a positive charge released, plus Q charge release गरिदियो। Release को मतलब U0। Release given initial speed 0 हुन्छ। ओके, initial speed 0। ल अब हेरौँ, यसमा फोर्स लाग्छ कति, F equal to QE, F equal to QE, र एक्सिलरेसन हुन्छ ए इक्वल, फोर्स फिल्डको डाइरेक्सनमा लाग्छ, याद गर, प्लस क्यू चार्ज हो। एक्सिलरेसन हुन्छ के, एफ बाई एम। देन के पहिला हामी निकालौँ भेलोसिटी, भी को फर्मुला के हुन्छ, यू प्लस एटी।
V इक्वल टू U प्लस एटी। ओके ल गर त यहाँ V बराबर U बराबर के हो 0, ए बराबर एउटा कुरा याद गर्ने, यो फर्मुलामा किन युज गर्न सकियो याद गर, यो फर्मुलामा किन युज गर्न सकियो, बिकज एक्सिलरी यो फर्मुलाहरू कति बेला युज गरिन्छ, V इक्वल टू U प्लस एटी, S इक्वल टू UT प्लस हाफ एटी स्क्वायर, V स्क्वायर इक्वल टू U स्क्वायर प्लस 2AS। यो फर्मुलाहरू युज गरिन्छ कति बेला, जब एक्सिलरेसन हुन्छ कन्स्ट्यान्ट। ओके यूनिफॉर्म इलेक्ट्रिक फील्ड में एक्सेलरेशन कांस्टेंट हुन्छ, because you know that A equal to F by M and F equal to QE by M. If there is a uniform electric field, यूनिफॉर्म इलेक्ट्रिक फील्ड को मतलब के हो, ई कांस्टेंट, क्यू कांस्टेंट, मास कांस्टेंट, सब कांस्टेंट हो। यूनिफॉर्म को फील्ड को मतलब ई कांस्टेंट हो नि त, मेनली एक्सेलरेशन कांस्टेंट हुन्छ। एक्सेलरेशन कांस्टेंट हुन कारणले बल्ल हामी यो फर्मुला युज गर्न सकियो, यू प्लस एटी, भी इक्वल टू यू प्लस एटी, एस बराबर यूटी प्लस हाफ एटी, सब फर्मुला युज गर्ने, बिकज एक्सेलरेशन कांस्टेंट हो। चेन्जिङ एक्सेलरेशन भएको भए यो फर्मुला युज गर्न मिल्दैन, तर यहाँ चाहिँ यूनिफॉर्म फील्ड हो, कांस्टेंट हुन्छ एक्सेलरेशन, दैट्स हाउ वी कैन यूज दिस फर्मुला। Okay, then we can put here u is 0, acceleration कति हुन्छ QE by m, acceleration हुन्छ QE by m into t। तर यहाँ चाहिँ टाइमको रूपमा हैन, यहाँ डिस्टेन्सको रूपमा सोधेको छ है। टाइमको रूपमा यदि सोधियो भने, हेर टाइमको रूपमा सोधियो भने देन कि यो भेलोसिटी निस्कियो टाइमको रूपमा, याद गर भेलोसिटी बढ्छ, यहाँ भेलोसिटी टाइमसँग बढ्दै जान्छ। यहाँ त हामीले डिस्टेन्स रूपमा निकाल्नु पर्छ, त यो पनि बुझिहाल, टाइमसँग भेलोसिटी बढ्दै जान्छ। 1 सेकेन्डमा भेलोसिटी हुन्छ QE by m, 2 सेकेन्डमा भेलोसिटी हुन्छ 2 QE by m, 3 सेकेन्डमा 3 QE by m। द्याट मिन्स जसरी जसरी चार्ज ज्यादा जान्छ फिल्डतिर अनि चार्जको भेलोसिटी बढ्दै जान्छ टाइमसँग। ल अनि काइनेटिक एनर्जी सोधो, काइनेटिक एनर्जी फर्मुला हामी के युज गर्ने, हाफ mv स्क्वायर, हाफ mv स्क्वायर। टाइमसँग यदि सोधियो भने हाफ mv स्क्वायर, यसलाई v स्क्वायर गराउँ त, अनि आन्सर कति आयो, q स्क्वायर e स्क्वायर t स्क्वायर बाई 2m, q स्क्वायर e स्क्वायर t स्क्वायर बाई 2m। यो हुन्छ काइनेटिक एनर्जी इन द फर्म अफ टाइम। ओके तर यहाँ सोधेको छ काइनेटिक एनर्जी इन द फर्म अफ डिस्टेन्स, डिस्टेन्स रूपमा, देन नो प्रब्लम, वी क्यान युज फर्मुला हियर। डिस्टेन्सको रूपमा सोधियो भने के गर्ने भन त, v स्क्वायर इक्वल टू u स्क्वायर प्लस 2as इन द फर्म अफ डिस्टेन्स आस्किङ, देन फर्मुला युज गर्ने v स्क्वायर इक्वल टू u स्क्वायर प्लस 2as इन द फर्म अफ डिस्टेन्स। टाइमको रूपमा आन्सर यही हो, यो पनि धेरै सोध्छ एक्जाममा, याद गर डाइरेक्ट फर्मुला सोध्छ। इन द फर्म अफ टाइम, काइनेटिक एनर्जी इन द फर्म अफ टाइम, इन द फर्म अफ डिस्टेन्स पुट गरौँ, u कति हो 0, एक्सिलरेसन कति हुन्छ QE by m, QE by m, अनि डिस्टेन्स कति भनेको छ यसले y, डिस्टेन्स के हो y। देन व्हाट इज आन्सर बिकम हियर, वी क्यान राइट अ v स्क्वायर इक्वल टू यति आयो, देन काइनेटिक एनर्जी इक्वल टू हुन्छ हाफ mv स्क्वायर, हाफ mv स्क्वायर। दैट मीन्स आन्सर वी गॉट हियर हाफ mv, v स्क्वायर हालिदियो डाइरेक्ट, हाफ mv स्क्वायर हालौँ त, यो v स्क्वायर पुरै हालौँ त यहाँ, then we can write 2QE by m into y, mm cancel, 2 cancel, आन्सर निस्क्यो QEY, यही हो आन्सर QEY है। सबैको कसरी बी बन्छ, सी बन्छ, ए एउटाले मात्र ए बनेको छ। This is the kinetic energy in the form of distance. This is the kinetic energy we got in the form of time. एकदम सिम्पल छ, खाली एक्सेलरेसन हालिदिनु आन्सर आइहाल्छ, भेलोसिटी निकाल्ने, काइनेटिक एनर्जी निकाल्दिने। ओके नोट डाउन गरिहालौँ। Completed. Okay then next question here. Next question, this is the same question here. That means charge is released in the uniform electric field, kinetic energy after time t, q स्क्वायर e स्क्वायर t स्क्वायर by 2m। अघि हामी यही निकालेको थियो,
q square e square t square by 2m in the form of time here. Same question given here, q square e square by 2m, यही हुन्छ आंसर in the form of time. Okay, next question. ल यो क्वेसन आन्सर गरौँ त. प्रोटोन एन्ड अल्फा पार्टिकल इज प्रोजेक्टेड विथ द सेम स्पीड इन द ट्रांसवर्स इलेक्ट्रिक फील्ड. ट्रांसवर्स मतलब परपेंडिकुलर. Then the vertical deflection of alpha particle. Vertical deflection asking. Speed given same. Vertical deflection ल यसको आन्सर गरौँ त. पहिला तपाईहरुको एकचोटी भनौँ त. तपाईहरु आन्सर निकाल्नु त. What is answer become here? एकदम सानो आइरहेको हुन्छ कमेन्ट. ओके आन्सर आयो. Everyone is giving the answer B. कति हुन चाहिए? है सबैले आन्सर बी भनिरहेको छ. ओके विल चेक अल्सो. यस यस आन्सर इज बी नै हुन्छ आन्सर. भेरी गुड आन्सर बी हुन्छ हेर. द्याट मिन्स भर्टिकल डिफ्लेक्सन इलेक्ट्रिक फिल्डमा युनिफर्म इलेक्ट्रिक फिल्ड हो. मानव दिस इज ए पोजिटिभ चार्ज प्लेट एन्ड दिस इज ए नेगेटिभ चार्ज प्लेट. फिल्डको डाइरेक्सन हुन्छ प्लस टू माइनस. दिस इज डाइरेक्सन अफ फिल्ड हियर प्लस टू माइनस. ओके ट्रान्सभर्सको मतलब हुन्छ परपेन्डिकुलर. कुनै चार्जलाई हामी के गर्ने, यो फिल्डको परपेन्डिकुलर फाल्ने. नभए यसलाई चाहिँ सजिलोको लागि यो गरिदिउँ, यसलाई चाहिँ माइनस गरिदिउँ फर सिम्प्लिसिटी. यसलाई यस्तो गरौँ. Suppose that this is the positive charge plate and this is negative charge plate. Field को direction हुन्छ plus to minus. Okay. यसमा चाहिँ हैन, suppose that दुईटै positive charge हो. Proton is also positive, alpha particle is also positive. That means here positive charge लाई फाल्ने perpendicular फाल्ने. ट्रांसवर्स को मतलब हुन्छ परपेंडिकुलर टू इलेक्ट्रिक फील्ड. परपेंडिकुलर टू फील्ड चार्जलाई फाल्दिने विथ सम भेलोसिटी. देन हेर चार्जलाई जता पनि फाल्ने. यो भेलोसिटी इनिशियल स्पीडमा यु मानौ. इनिशियल स्पीड चार्जको यु मानौ. त्यहाँदेखि जति पनि भेलोसिटीले चार्जलाई फाले पनि यसमा फोर्स लाग्छ फिल्डतिर. जता फाले पनि याद गर पोजिटिभ चार्जमा फोर्स र फिल्डको डाइरेक्सन हुन्छ सेम. द्याट मिन्स यसमा फोर्स लाग्छ फिल्डतिर. एफ इक्वल टु के हुन्छ क्यूई. द्याट मिन्स यो स्पिडको कारणले चार्ज जान्छ यता र फोर्सको कारणले चार्ज जान्छ माथि. स्पिडको कारणले यता जान्छ र फोर्स कारणले माथि जान्छ. द्याट मिन्स चार्जको पाथ के हुन्छ प्याराबोलिक. ओके इलेक्ट्रिक फिल्डमा याद गरौ है, इलेक्ट्रिक फिल्डमा दुईटा पाथ मात्रै हुन्छ चार्जको, स्ट्रेट लाइन र प्याराबोला. द्याट इज चार्जलाई यदि रिलिज गरियो भने, जति अघिको केस के थियो रिलिज गर्दाखेरि मतलब इनिशियल स्पीड 0, पाथ हुन्छ स्ट्रेट लाइन.
चार्जलाई फाल्ने एलोङ फिल्ड स्ट्रेट लाइन, अपोजिट टु फिल्ड स्ट्रेट लाइन, बाँकी सबैमा प्याराबोला। द्याट मिन्स परपेन्डिकुलरमा प्याराबोला और एनी एंगलमा फाल्नु चार्जको पाथ के हुन्छ प्याराबोला हुन्छ। द्याट मिन्स यो स्पिड कारणले यता जान्छ, फोर्स कारणले माथि जान्छ, द्याट फाइनल जान्छ कस्तो प्याराबोलिक पाथमा, प्याराबोलिक पाथ। र यो इनिशियल डाइरेक्सनबाट चार्ज कति माथि शिफ्ट भयो, द्याट इज कल्ड भर्टिकल डिफ्लेक्सन। इनिशियल डाइरेक्सनबाट चार्ज कति शिफ्ट भयो, द्याट इज द भर्टिकल डिफ्लेक्सन। यसलाई भनिन्छ वाई, यसलाई वाई मानौ, द्याट इज भर्टिकल डिस्प्लेसमेन्ट। र हरिजन्टल डिस्प्लेसमेन्टलाई मानौ एक्स, हरिजन्टल डिस्प्लेसमेन्टलाई एक्स मानौ, भर्टिकल डिस्प्लेसमेन्टलाई वाई मानौ। ओके ल यो हामीले यही सोधेको छ, व्हाट इज द भर्टिकल डिफ्लेक्सन हियर और भर्टिकल डिस्प्लेसमेन्ट कति। अनि यसको फर्मुला कस्तो हुन्छ, फर्मुला यदि बिर्सियो भने निकाल्न सकिन्छ, एक लाइनमा निस्किन्छ। ओके हेर एस बराबर युज गर्ने युटी प्लस हाफ ए टी स्क्वायर, युटी प्लस हाफ ए टी स्क्वायर। यो फर्मुलालाई हामी दुईचोटि युज गरौँ। एकचोटि यसलाई युज गर्ने एक्स डाइरेक्सनमा, अर्कोचोटि युज गर्ने वाई डाइरेक्सनमा। एक्स डाइरेक्सनमा गर्दाखेरि यसलाई पहिला एक्स डाइरेक्सनमा युज गरौँ त, डिस्प्लेसमेन्ट इन एक्स डाइरेक्सन, इनिशियल स्पिड इन एक्स डाइरेक्सन, एक्सिलरेसन इन एक्स डाइरेक्सन, सबैलाई एक्स डाइरेक्सनमा युज गर्ने। देन व्हाट इज डिस्प्लेसमेन्ट इन एक्स डाइरेक्सन कति हो एक्स, इनिशियल स्पिड इन एक्स डाइरेक्सन कति हो यू, टोटल टाइमलाई मानौ टी, टोटल टाइमलाई टी, टोटल डिस्प्लेसमेन्ट एक्स, टोटल टाइम यसलाई बाहिर निस्किन लाग्छ टाइम मानौ टी। ओके प्लस हाफ व्हाट इज एक्सिलरेसन इन एक्स डाइरेक्सन, एक्सिलरेसन इन एक्स डाइरेक्सन का मतलब के हो, फोर्स इन एक्स डाइरेक्सन बाय मास। तर फोर्स कुन डाइरेक्सनमा छ, वाई डाइरेक्सनमा। हरेक ठाउँमा फोर्स लाग्छ वाई डाइरेक्सनमा, क्यूई। ओके एक्स डाइरेक्सनमा फोर्स छैन, द्याट इज एक्स डाइरेक्सनमा फोर्स छैन। अनि एक्सिलरेसन पनि के हुन्छ जेरो, एक्स डाइरेक्सनमा एक्सिलरेसन के हुन्छ जीरो। देन यहाँबाट निस्क्यो एक्स बराबर यूटी, द्याट इज टी इक्वल टू एक्स बाई यू। टोटल टाइम लाग्छ टी इक्वल टू एक्स बाई यू, एक्स बराबर यूटी, द्याट टी इक्वल टू एक्स बाई यू। ओके वी कैन राइट हियर टाइम अफ फ्लाइट, यू कैन से टाइम अफ फ्लाइट इक्वल टू एक्स बाई यू। यो टोटल टाइम लाग्छ, योलाई बाहिर निस्किन टाइम लाग्छ कति एक्स बाई यू। अब हामी अब निकालौँ वाई, वाई इज कॉल्ड भर्टिकल डिफ्लेक्शन, वाई इज कॉल्ड भर्टिकल डिफ्लेक्शन। Then see we can write here s बराबर ut plus half a t square। again यो फर्मुला युज गर्ने y डाइरेक्सनमा, यसलाई युज गरौँ y डाइरेक्सनमा। द्याट इज व्हाट इज टोटल डिस्प्लेसमेन्ट इन y डाइरेक्सन कति हो y, टोटल डिस्प्लेसमेन्ट इन y डाइरेक्सन कति हो y। व्हाट इज द इनिशियल स्पिड इन y डाइरेक्सन, इनिशियल स्पिड इन y डाइरेक्सन कति हो जीरो, बिकज इनिशियल स्पिड x डाइरेक्सनमा छ, यसको y कम्पोनेन्ट के हुन्छ जीरो। इनिशियल स्पिड इन y डाइरेक्सनमा स्पिडै छैन, हामी फालेको छ x डाइरेक्सनमा, y डाइरेक्सनमा जीरो, प्लस हाफ ए व्हाट इज एक्सिलरेसन इन y डाइरेक्सन, एक्सिलरेसन इन y डाइरेक्सन का मतलब हो फोर्स इन y डाइरेक्सन डिवाइड बाय मास। फोर्स इन y डाइरेक्सन कति हो QE, दैट वी कैन राइट QE बाय m, QE बाय m इन्टु t स्क्वायर। ओके र t अघि हामी निकालेको थियो कति x बाई यू, t निकालेको थियो x बाई यू को होल स्क्वायर। प्रिभियस इक्वेसनमा हामी के निकालेको थियो, t बराबर टोटल टाइम बराबर x बाई यू। यही हो प्याराबोलिक इक्वेसन, दैट इज भर्टिकल डिफ्लेक्सन फर्मुला यही हुन्छ। ओके नाउ यू कैन सी हियर दैट मीन्स अब हेरौँ यहाँ के दिएको कन्डिसन हियर, दुईटा चार्जलाई फालियो सेम इलेक्ट्रिक फिल्डमा, इलेक्ट्रिक फिल्ड सेम हो, ई सेम हो, सेम स्पिडले, स्पिड सेम दिएको छ यहाँ, दुईटा चार्जलाई फालियो सेम स्पिडले, यू सेम छ, दैट इज यू कन्स्टेन्ट हो। ओके इलेक्ट्रिक फिल्ड पनि सेम छ,
तर याद गर एक्स पनि सेम हुन्छ यहाँ एक्स किन सेम हुन्छ भर्टिकल डिफ्लेक्सन फरक भए पनि एक्स सेम हुन्छ जस्तै कि कुनै चार्ज यसरी निस्कियो कुनै चार्ज यसरी निस्कियो सबै केसमा y फरक छ है यसको y हो यति यसको y हो यति भर्टिकल डिफ्लेक्सन मतलब इनिशियल डाइरेक्सनबाट चार्ज कति माथि बेन्ड भएको छ भर्टिकल डिफ्लेक्सन दैट इज कॉल्ड तर दुवै केसमा x सेम छ यहाँ दैट x कन्स्टेन्ट हो u कन्स्टेन्ट हो फिल्ड कन्स्टेन्ट हो देन भर्टिकल डिफ्लेक्सन केमा डिपेन्ड छ q/m मा ओके q/m मा डिपेन्ड छ हो vertical deflection depends on q/m र यो फर्मुला याद गर्ने that means vertical deflection we got here vertical deflection equal to we got vertical deflection equal to we can write y equal to we can write here QE by 2m into x by u square x square by u square. In this question y depends on q/m y depends on q/m that is निकालो प्रोटोन by अल्फा because क्वेश्चन में x सेम हो u का सेम हो फील्ड पनि सेम हो टू कन्स्टेन्ट हो जस्ट q/m that is प्रोटोन by अल्फा को रेशियो निकालो then के हुन्छ qp by q अल्फा into m alpha by mp now you can put the value here you can put the value प्रोटोन को चार्ज हुन्छ e प्रोटोन को चार्ज e अल्फा को चार्ज के हो 2e मास अब हुन्छ 4mp डिवाइड बाई mp दिस mp कैंसिल e कैंसिल हुन्छ 2:1 2:1 that means we got here प्रोटोन को निस्कियो 2 times of alpha vertical deflection of proton is 2 times of alpha that means answer के हुन्छ vertical deflection कसको बढी प्रोटोन को ओके प्रोटोन को र अर्को कुरा याद गर्नु होला अर्को कुरा याद गर कि कहिले स्पिडमा पनि सोध्छ रिलेसन कि प्रोटोनलाई हाई स्पिडले फालियो कि लो स्पिडले फालियो यानी कि भर्टिकल डिफ्लेक्सन स्पिड यदि हाई छ भने डिफ्लेक्सन कम हुन्छ त्यो कुरा याद गर्ने अर्को कुरा याद गर्ने एउटा अझै पोइन्ट याद गरौँ यो इक्वेसनलाई हामी मोडिफाई गर्ने यो u के हो इनिशियल स्पीड यदि दुईटा चार्जलाई सेम काइनेटिक एनर्जीले फालियो भने यहाँ सेम स्पीड दिएको छ यहाँ सेम काइनेटिक एनर्जी दियो भनेर यसलाई चाहिँ हामी के गरौँ दुईटा चार्जलाई इलेक्ट्रिक फिल्डमा फाल्ने सेम काइनेटिक एनर्जीले है यो इनिशियल स्पीड हो दैट्स द इनिशियल काइनेटिक एनर्जी सेम फाइनली काइनेटिक एनर्जीहरु चेन्ज हुन थाल्छ फाइनली स्पीड पनि चेन्ज हुन्छ तर भन्छ दुईटा चार्जलाई सेम काइनेटिक एनर्जीले फाल्यो इनिशियल काइनेटिक एनर्जी सेम दिएर फाल्दियो यहाँ के गरियो इनिशियल दुईटा चार्जको सेम स्पीड दिएर फाल्दियो फाइन अब पछि स्पीड सेम हुँदैन पछि स्पीडहरु अर्को दैट इज चार्ज र मासमा डिपेन्ड गर्न थाल्छ तर इनिशियल स्पीड हामी सेम दिन सकिन्छ फाइनली पछि स्पीड सेम गर्न मिल्दैन त्यस्तै इनिशियली दुईटा चार्जलाई सेम काइनेटिक एनर्जी दिएर फाल्दियो त्यसपछि कसको डिफ्लेक्सन बढी हुन्छ त हेर दैट मीन्स काइनेटिक एनर्जी यसलाई मोडिफाई गरौ काइनेटिक एनर्जी को रूपमा दैट इज y we are writing y in form of kinetic energy y in form of kinetic energy y लाई लेखौ काइनेटिक एनर्जी को फर्ममा इन फर्म अफ इनिशियल काइनेटिक एनर्जी
here initial kinetic energy formula के हो हाफ mu स्क्वायर. इनिशियल काइनेटिक एनर्जी फर्मुला हुन्छ के हाफ mu स्क्वायर. ल यसलाई मोडिफाई गरौँ त. that we can write here QE x square divided by 2mu स्क्वायर. ओके हामीलाई चाहियो कि हाफ mu स्क्वायर चाहियो. इनिशियल काइनेटिक एनर्जी हुन्छ हाफ mu स्क्वायर. त्यसलाई डिभाइड गरौँ. यसलाई 2 ले डिभाइड गर्ने, 2 ले मल्टिप्लाई गर्ने, 2 ले डिभाइड र 2 ले मल्टिप्लाई. देन यो के निस्कियो इनिशियल काइनेटिक एनर्जी. द्याट मिन्स आन्सर कति निस्कियो त y इक्वल टु QE x स्क्वायर डिभाइड बाई 2 टाइम्स अफ काइनेटिक एनर्जी. 2 टाइम्स अफ काइनेटिक एनर्जी सरी 2 into 2 4 हुन्छ. 2 into 2 4 हो. 4 टाइम्स अफ काइनेटिक एनर्जी. यो याद गर्नु रिलेसन निस्कियो भर्टिकल डिफ्लेक्सन इन द फर्म अफ y के काइनेटिक एनर्जी के रूपमा. 2 into 2 4 4 टाइम्स अफ काइनेटिक एनर्जी. ओके काइनेटिक एनर्जी. नाउ वी कैन चेक हियर. यदि क्वेश्चनमा दियो कि दुईटा चार्जलाई सेम काइनेटिक एनर्जीले फाल्ने, स्पीडको ठाउँमा यदि काइनेटिक एनर्जी सेम दियो, यदि काइनेटिक एनर्जी सेम दियो, प्रोटोन र अल्फालाई सेम काइनेटिक एनर्जीले फालिदियो, देन कसको डिफ्लेक्सन बढी. हेर कसको डिफ्लेक्सन बढी हुन्छ. काइनेटिक एनर्जी सेम दियो, फिल्ड पनि सेम दियो, सब कन्स्टेन्ट हो. डिफ्लेक्सन खालि अब क्यूमा डिपेन्ड गर्छ. ओन्ली क्यूमा. अघि क्यू बाई एममा डिपेन्ड भएको थियो, अब क्यूमा मात्रै. बिकज काइनेटिक एनर्जी यदि सेम दियो भने कन्स्टेन्ट डिफ्लेक्सन डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ क्यू. That is the next question given here. If a proton and alpha particle is projected with the same kinetic energy in transverse electric field, then the vertical deflection of alpha particle is. Okay. That means the kinetic energy same दिएको छ. Then deflection directly proportional to हुन्छ only q, no q by m. That means अब निकाल्दा the vertical deflection of alpha particle. That is y alpha divided by yp equal to, we can write here q alpha by qp. अल्फा को चार्ज हुन्छ 2e, प्रोटोन को चार्ज हुन्छ e. that is अल्फा को अब हुन्छ के 2 times of proton. that is अल्फा को हुन्छ more than proton here now. अल्फा को हुन्छ more than proton. If the kinetic energy is same given, kinetic energy same दियो भने अल्फा को हुन्छ more than proton 2 times. र स्पीड सेम छ भने, यदि स्पीड सेम दियो भने, स्पीड सेम छ भने व्हाट इज आन्सर हियर, v सेम दियो भने देन y के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु q by m. यहाँ अल्फा को निस्किन्छ मोर देन प्रोटोन. दैट इज अल्फा को के हो पार्ट, दैट मिन मोर देन प्रोटोन हुन्छ आन्सर. र यदि स्पीड सेम दियो भने देन के हुन्छ आन्सर हेर त, अल्फा बाई प्रोटोन इक्वल टु q अल्फा बाई qp इन्टु mp बाई m अल्फा. दैट मिन यो 2e बाई e अनि यो mp बाई 4mp. mp क्यान्सिल, e क्यान्सिल, यो हुन्छ 1/2. दैट मिन्स अल्फा को अब यहाँ रेसियो कति आयो त, रेसियो कति आयो, y अल्फा डिवाइड बाई yp इक्वल टु 1:2. यदि v सेम छ भने देन यो निस्कियो अल्फा को इक्वल टु प्रोटोन बाई 2. दैट इज अल्फा को डिफ्लेक्सन के हुन्छ, रेसियो लेस देन 1. दैट इज अल्फा को हुन्छ लेस देन प्रोटोन. अल्फा को लेस देन प्रोटोन. यहाँ हुन्छ के अल्फा को हुन्छ मोर देन प्रोटोन.
अल्फा को मोर देन प्रोटोन, यहाँ हुन्छ अल्फा को लेस देन प्रोटोन। ओके, दुईटा कुरा याद गर्ने, सेम स्पीड दियो कि सेम काइनेटिक एनर्जी दियो, अकॉर्डिंगली यू कैन आंसर द क्वेश्चन हियर। स्पीड सेम छ, अल्फा को लेस देन प्रोटोन, काइनेटिक एनर्जी सेम छ, अल्फा को मोर देन प्रोटोन, यो हुन्छ आंसर। दैट यो क्वेश्चनको आंसर के हो, अल्फा को मोर देन प्रोटोन, र प्रिभियस क्वेश्चनको आंसर के थियो, अल्फा को लेस देन प्रोटोन। जस्ट रिलेसन यू कैन चेक हियर। Completed. Okay, the next question given. There is a next question given here. 3 particles each of equilateral triangle given. What is the force on the particle placed at the center of the triangle? There are 3 identical charge given, 3 particle each of charge given plus q. ल यसको आंसर बनाऊ त, व्हाट इज आंसर हियर? आंसर के हुनु पर्छ सर? सबैजना कमेन्ट मा लेखाऊ त आंसर। Okay, then see here. In the question given here, there are 3 particles of charge given. U plus Q, यहाँ पनि charge दियो plus Q, यहाँ charge दियो plus Q. 3 identical charge are kept on the corner of equilateral triangle of side length L. Side length L दियो. What is the force on a particle? Force on a particle placed at the center of the triangle. Okay, एउटा सेन्टर में एउटा चार्ज हाल्दियौं प्लस क्यू, यो प्लस क्यू चार्ज में फोर्स निकाल्ने। त्यहाँनिर यहाँ कन्सेप्ट के हुन्छ यार, अब यसमा फोर्स निकाल्दाखेरि अब एउटा कुरा तपाईं डाइरेक्ट याद गर्नु, निकाल्न सकिन्छ, वी क्यान फाइन्ड हियर। तर एउटा कुरा डाइरेक्ट याद गर्ने कि भर्टेक्समा सबै रेगुलर पोलिगन, इभन इट इज ट्रायंगल, स्क्वायर, पेन्टागन, हेक्सागन, ऑक्टागन, एनीथिङ गिवन, यदि भर्टेक्समा आइडेन्टिकल चार्ज हालेको छ भने, यो डाइरेक्ट याद गर, भर्टेक्समा यदि आइडेन्टिकल चार्ज हालेको छ भने सेन्टरमा, सेन्ट्रोइडमा इलेक्ट्रिक फिल्ड 0 हुन्छ। ओके, आइडेन्टिकल चार्ज मेबी प्लस क्यू और मेबी माइनस क्यू है, आइडेन्टिकल चार्ज खाली भर्टेक्स हुनुपर्छ। देन सेन्ट्रोइड हुन्छ नल पोइन्ट अफ एनी रेगुलर पोलिगन। यो कुरा डाइरेक्ट याद गर्न, वी क्यान प्रूफ दिस हियर, बट यू क्यान रिमेम्बर डाइरेक्ट हियर। इभन द स्क्वायर गिभेन, भर्टेक्समा आइडेन्टिकल चार्ज हालौं प्लस क्यू, देन कि सेन्ट्रोइडमा इलेक्ट्रिक फिल्ड हुन्छ 0, हियर अल्सो सेन्ट्रोइडमा इलेक्ट्रिक फिल्ड हुन्छ 0। तर एउटा कुरा चाहिँ याद गर्नु, स्क्वायरमा दैट मिन्स जुन रेगुलर पोलिगनमा हुन्छ डायगोनल, त्यहाँ दुईटा केसमा फिल्ड 0 हुन्छ सेन्ट्रोइडमा। एउटा केसमा आइडेन्टिकल चार्ज भर्टेक्समा हाल्ने, अर्को चार्ज कन्डिसन के हुन्छ, आइडेन्टिकल चार्ज अलोङ डायगोनल हाल्ने, लाइक दिस हियर। आइडेन्टिकल चार्ज अलोङ डायगोनल हाल्ने, दैट मिन्स यो चार्ज प्लस क्यू छ भने यो चार्ज के हुनुपर्छ, प्लस क्यू, आइडेन्टिकल चार्ज अलोङ डायगोनल हालौं। र यो चार्ज यदि -2q छ भने यो चार्ज पनि के हुनुपर्छ, -2q। इफ द आइडेन्टिकल चार्ज अलोङ डायगोनल हालियो भने देन यहाँ पनि फिल्ड 0 हुन्छ,
सेन्ट्रोइड हुन्छ नल पोइन्ट। यहाँ पनि फिल्ड कति हो 0। दुईटा कन्डिसन बाहेक अरू कोही कन्डिसन छैन फिल्ड 0 हुने कन्डिसन एट द सेन्ट्रोइड अफ एनी रेगुलर पोलिगन। ट्रायंगल भन्नाले जुन जुन जस्तै ट्रायंगल हो, ट्रायंगल पेन्टागनहरुमा जहाँ ऑड साइड हुन्छ, ऑड साइड, ट्रायंगलमा 3 साइड ऑड हो, पेन्टागनमा 5 साइड ऑड हो, तिनीहरुमा फिल्ड 0 हुन्छ। ओन्ली वान कन्डिसन ऑडमा आइडेन्टिकल चार्ज अन द भर्टेक्स। र जहाँ जहाँ इभेन साइड आउँछ, स्क्वायर, हेक्सागन, जहाँ जहाँ इभेन साइड आउँछ तिनीहरुमा फिल्ड 0 हुन्छ। सेन्ट्रोइडमा दुईटा कन्डिसनमा आइडेन्टिकल चार्ज अन द भर्टेक्स एन्ड आइडेन्टिकल चार्ज अलोङ डायगोनल, then field is 0, that is centroid will be the null point। र अब कन्सेप्ट के हुन्छ कि नल पोइन्टमा यदि कुनै चार्ज हाल्दियो, एनी चार्ज, नल पोइन्टमा यदि कुनै चार्ज हाल्दियो भने त्यहाँ फोर्स 0 लाग्छ। बिकज फर्मुला यु नो दैट F इक्वल टू QE। एउटा चार्ज Q हालेको छ नल पोइन्टमा, देन यसमा फोर्स पनि कति लाग्छ 0। बिकज फिल्ड 0 हो, फोर्स पनि 0, आन्सर हुन्छ यसको 0। ओके, यो क्वेशनको आन्सर के हो 0, आन्सर इज 0 हियर। यो सबै केसमा Q को जति पनि भ्यालु हाल्नु है, Q को भ्यालु 10 कुलम 0 0, 20 कुलम 0 0, एनी चार्ज केप्ट एट नल पोइन्ट एक्सपिरियन्स 0 फोर्स, यो कुरा याद गर्ने। यहाँ पनि एउटा चार्ज हालौं Q चार्ज, यसमा फोर्स लाग्छ 0। यहाँ पनि एउटा चार्ज हालौं Q चार्ज, सेन्ट्रोइडमा फोर्स हुन्छ अगेन 0। दिस कन्सेप्ट इज भ्यालिड फर एनी रेगुलर पोलिगन। ओके, नाउ वी क्यान चेक द नेक्स्ट क्वेसन हियर। यसको आन्सर बुझिसक्यो, आन्सर हुन्छ डी नम्बर है। ओके, नाउ वी क्यान चेक द नेक्स्ट क्वेसन हियर। The next question is given, a charge is divided in the two parts Q and placed at some distance apart. What is the value of Q so that force between them is maximum? What is the answer? यसको कमेन्ट में लेखते जाऊं। This is a famous question here. Okay, no answer. See here, in the question given here, there are two charge given. एउटा चार्ज हो 120 माइक्रोकुलम। ओके, यसलाई डिभाइड गरेको छ दुईटा पार्टमा। इट इज डिभाइडेड इन द टू पार्ट गिभन। यसलाई दुई पार्टमा डिभाइड गरिदियो। एउटा पार्टलाई मानौ, एउटा पार्ट दिएको छ स्मल q, अदर पार्ट इज गिभन q माइनस q, and they are kept at some distance given here. Distance between them is suppose mano r. Then they are asking what is the value of q, what is the value of q so that force between them is maximum. Okay, ल सबभन्दा पहिला यहाँ फोर्स निकालौं। यो दुवै चार्ज बीचमा फोर्स निकाल्ने। देन यो बीचमा फोर्स कति हुन्छ यार, q इन्टु q माइनस q डिवाइडेड बाई 4 पाई एप्सिलॉन इन्टु r स्क्वायर। यो हुन्छ फोर्स बिट्विन द चार्ज। ल यसलाई सल्भ गरौँ त एकचोटि वन्स यसलाई सल्भ गरिदिउँ। दैट दिस इज नथिङ बट बिकम हियर q माइनस q स्क्वायर बाई 4 पाई
epsilon into r square. This is the force between these two parts. चारलाई दुई भागमा डिभाइड गरिदियो र यो दुईटै पार्टको बिचमा फोर्स निस्क्यो यति. ओके, देन भनिन्छ कि व्हाट इज द भ्यालु अफ क्यू भनेर एउटा पार्ट कति हुनुपर्ने कि सच द्याट फोर्स यो दुईटा बिचमा म्याक्सिमम हुन्छ. त्यहाँनिर यसलाई हामी सल्भ गरौँ युज गर्ने कन्डिसन अफ म्याक्सिमा. कन्डिसन अफ म्याक्सिमा युज गरौँ. व्हाट इज कन्डिसन अफ म्याक्सिमा? यो इक्वेसनलाई डेरिभेटिभ गर्ने विथ रिस्पेक्ट टु भेरिएबल. फोर्स यदि म्याक्सिमम भ्यालु चाहियो भने कन्डिसन अफ म्याक्सिमा के हुन्छ? द्याट इज म्याथमेटिक्सको रुल हियर. यो फोर्सलाई डेरिभेटिभ गरौँ विथ रिस्पेक्ट टु भेरिएबल. व्हाट इज भेरिएबल हियर? चार्ज. क्वेसनमा जे सोधिन्छ त्यो भेरिएबल हो. यदि डिस्टेन्स सोधियो व्हाट इज द भ्यालु अफ आर सो द्याट फोर्स इज म्याक्सिमम, देन आर हुन्छ भेरिएबल. देन यसलाई के गर्ने? डिएफ बाई डिआर गरेर जिरो गरिदिने. गरेर सल्भ गर्दाखेरि आरको आन्सर निस्किन्छ फर म्याक्सिमम फोर्सको लागि. तर यहाँ यसले के सोधेको हो? चार्जको भ्याल्यु. र यसलाई के गरौँ? डिएफ बाई डिक्यू गर्ने र इक्वल टु जिरो गर्ने. गरेर सल्भ गर्दाखेरि अब क्यूको आन्सर निस्किन्छ फर म्याक्सिमम भ्याल्यु, म्याक्सिमम फोर्सको लागि. जसको रिस्पेक्टमा डेरिभेटिभ गरिन्छ त्यसैको आन्सर निस्किन्छ म्याक्सिमम कन्डिसनको लागि. ओके, ल यसलाई गरौँ त. द्याट मिन्स स्मल क्यूको रिस्पेक्टमा डेरिभेटिभ गर्ने, बाँकी सब कन्सट्यान्ट हो. ल गरौँ. यो फोर्सको ठाउँमा यो पुरै हालिदिनु. फोर्सको ठाउँमा यो पुरै इक्वेसन हालौँ यहाँ. अनि कन्सट्यान्टलाई बाहिर झिकिदिने. 1/4 इन्टु आर स्क्वायर कन्सट्यान्ट हो, यसलाई बाहिर झिकाउँ. द्याट मिन्स वी क्यान सी हियर यो पुरै एफको ठाउँमा यो पुरै इक्वेसन हाल्दाखेरि यो कन्सट्यान्ट जुन छ 1/4 इन्टु आर स्क्वायर यो कन्सट्यान्ट हो. यो कन्सट्यान्ट पुरै बाहिर निकालिदिने. बाँकी टर्म एफको बाँकी टर्म कति छ? क्यू क्यू माइनस क्यू स्क्वायर डिभाइड बाई डिक्यू इक्वल टु जिरो. ओके, ल यसलाई डेरिभेटिभ गरौँ त. यो टर्म उता जाँदाखेरि जिरो हुन्छ यो, अनि बाँकीलाई डेरिभेटिभ गरौँ. यसको डेरिभेटिभ कति हुन्छ? क्यू क्यू र यसको डेरिभेटिभ कति हुन्छ? -2q इक्वल टु जिरो. देन वी गट हियर q इक्वल टु q बाई टू. q इक्वल टु q बाई टू. द्याट मिन्स हाफ. द्याट मिन्स आन्सर इज q भन्नाले कति हो? 120/2 इक्वल टु हुन्छ 60 माइक्रो कुलम. 60 माइक्रो कुलम. द्याट मिन्स आन्सर फर दिस क्वेसन इज 60. द्याट मिन्स यो कुरा डाइरेक्ट याद गरौँ कि कुनै चारलाई यदि दुई भागमा डिभाइड गर्नु छ देन कसरी डिभाइड गर्ने? 120लाई दुई भागमा डिभाइड गर्नु छ. कसरी डिभाइड गर्ने कि फोर्स हुन्छ म्याक्सिमम, द्याट यसलाई हाफ हाफ गर्ने, 60-60 गर्ने. अदर कुरा अदर जस्तै 80-40 120 यस्तो गरियो भने फोर्स हुँदैन, म्याक्सिमम हुँदैन. द्याट मिन्स कन्सेप्ट के भन्छ यो म्याथमेटिक्स के भन्छ यार? चार्जलाई हाफ हाफमा डिभाइड गर्दाखेरि के हुन्छ? फोर्स के हुन्छ? म्याक्सिमम. द्याट मिन्स 60-60 गर्ने हो अनि फोर्स के हुन्छ? म्याक्सिमम. आन्सर विल बी सी नम्बर. ओके, ल नेक्स्ट क्वेसन हेरौँ. नेक्स्ट क्वेसन. टू आइडेन्टिकल बल्स इच अफ मास 0.1 gram carrying equal charges are suspended by the two springs of equal length 0.4 m given from the common point. Two identical balls each of mass given 0.1 gram carrying equal charges are suspended by two springs of equal length 0.4 meter given from a common point. In equilibrium, angle between the string is 60 degree. Find the charge on the each sphere. दुवै स्फियर में चार्ज निकाल्ने. Okay. You can try this question here. म फर्मुला लेखिदिन्छु. ओके, फर्मुला लेखेर त म लेखिदिन्छु, तपाईं घरमा गएर सल्भ गर्नु होला. यसलाई आन्सर आउँछ that is tan theta. Tan theta फर्मुला आउँछ f by mg. Tan theta equal to f by mg. ओके, यो पेन्डुलम को क्वेश्चन हो. tan theta equal to f by mg. tan theta 60 डिग्री दिएको छ. फोर्स को फर्मुला आउँछ q स्क्वायर बाई 4 पाई f into r स्क्वायर डिवाइड बाई mg.
यसलाई सल्भ गरेर q निकाल्ने, you will get answer. यो यहाँबाट सल्भ गरेर सब भ्यालु पुट गरेर सल्भ गर्नु होला, आन्सर आउँछ. Okay, the next question is given here. Two charges q and minus 3q are placed at a distance d apart given. If the electric field at the location of q is E, what is the electric field at the location of minus 3q? हेरौँ, दुईटा चार्ज दियो, एउटा चार्ज दियो q, अर्को चार्ज दियो minus 3q. इलेक्ट्रिक फिल्ड यो लोकेसनमा दिएको छ E. Then what is the electric field at this location? यहाँ फिल्ड कति? then अब याद गर्ने कन्सेप्ट के हो कि कुनै एउटा पर्टिकुलर चार्जले आफ्नै ठाउँमा फिल्ड प्रड्युस गर्छ 0. यो चार्जको आफ्नो फिल्ड यहाँ 0 हुन्छ. यो ठाउँमा फिल्ड कसले प्रड्युस गर्छ? -3q ले. अलवेज फिल्ड लिने अर्काको फिल्ड. द्याट मिन्स यहाँ फिल्ड हुन्छ बिकज अफ -3q. ओके, ल अब यहाँ निकालौँ. यो पोइन्टमा फिल्ड हुन्छ बिकज अफ -3q. यहाँ एउटा टेस्ट चार्ज हालिदिने 1 कुलम. कुनै पनि पोइन्टमा यदि फिल्ड चाहियो भने टेस्ट चार्ज हालौँ. अनि यो के हुन्छ? एट्र्याक्ट हुन्छ है यो. अनि फिल्डको फर्मुला के हो? द्याट इज 1 into 3q. माइनस छ भने माइनस नहालौँ. फिल्ड भेक्टर क्वान्टिटी हो. बिकज अफ माइनसको कारणले के भयो? यहाँ एट्र्याक्सन. देन फर्मुला हुन्छ 1 into 3q डिवाइड बाई 4 pi एप्सिलन into r स्क्वायर. द्याट यहाँ फिल्ड कति निस्कियो? 3q by 4 pi एप्सिलन into r स्क्वायर. दिस इज द फिल्ड एट द लोकेसन अफ प्लस q. यो ठाउँमा फिल्ड कसले प्रड्युस गर्छ? -3q ले. सिमिलरली अब यहाँ फिल्ड निकाल्नु छ. यहाँ यो पोइन्टमा फिल्ड निकालौँ. यो पोइन्टमा यसको आफ्नो फिल्ड कति हुन्छ? 0. एउटा पर्टिकुलर चार्जले आफ्नै ठाउँमा फिल्ड प्रड्युस गर्छ कति? 0. र यहाँ फिल्ड फेरि कसको हुन्छ? अर्काको फिल्ड. द्याट इज यसको फिल्ड हुन्छ त्यहाँ. द्याट मिन्स यो प्लस क्यू को फिल्ड हुन्छ यो ठाउँमा. र जहाँ पनि फिल्ड निकाल्नु छ त्यहाँ टेस्ट चार्ज हालिदिने +1 कुलम. टेस्ट चार्ज हालौँ +1 कुलम. एगेन यो के हुन्छ? यहाँ यो दुवै प्लस प्लस हो, यहाँ रिपल्सन हुन्छ. र यहाँ फिल्ड मानौ E डैश. यो ठाउँमा फिल्ड कति हो? E डैश. देन E डैश को फर्मुला के हुन्छ? देन 1 into q डिवाइड बाई 4 pi एप्सिलन into r स्क्वायर. ओके, द्याट मिन्स यो ठाउँमा फिल्ड निस्कियो E र यहाँ फिल्ड निस्कियो. द्याट मिन्स E डैश. यो 3q दिएको छ है, 3q क्यापिटल Q. न दुवैलाई डिवाइड गरौँ त. दुवै इक्वेसनलाई डिवाइड गर्ने. द्याट इज E डैश बाई E. E डैश बाई E को रेसियो निकाल्दाखेरि E डैश बाई E को रेसियो निकालौँ. जस्ट डिवाइड गर्नु दुवै इक्वेसनलाई. E डैश बाई E को रेसियो निकाल्दाखेरि बाँकी सबै क्यान्सिल हुन्छ. q बाई 4 pi into r स्क्वायर क्यान्सिल. अनि यो आउँछ 1/3. रेसियो निस्क्यो 1/3. तर याद गर्ने आन्सर के हुन्छ? प्लस कि माइनस? चेक गर्ने आन्सर प्लस हो कि माइनस हो. द्याट मिन्स दुवैको डाइरेक्सन सेम छ. यहाँ E डैश को डाइरेक्सन पनि राइटतिर हो, E को डाइरेक्सन पनि राइटतिर हो. दुवै डाइरेक्सन चाहिँ सेम. द्याट मिन्स आन्सर हुन्छ पोजिटिभ. डाइरेक्सन यदि अपोजिट भएको भए आन्सर हुन्थ्यो नेगेटिभ. तर दुवै फिल्ड डाइरेक्सन सेम छ. यहाँ आन्सर पोजिटिभ हुन्छ. द्याट मिन्स वी क्यान राइट हियर E डैश बराबर के हुन्छ? E/3. E डैश को आन्सर कति आयो? E/3. यही हुन्छ आन्सर. ओके, द्याट मिन्स आन्सर बिकम E/3. ए नम्बर आन्सर. ओके, देन आजको क्लास हामी यति गरौँ. विल सी द नेक्स्ट क्लास हियर नेक्स्ट डेज. Again, we'll see the quad based on another topics. Okay, thank you. के तपाईँ मेडिकल वा इन्जिनियरिङ इन्ट्रान्समा नाम निकाल्न चाहनुहुन्छ? यदि हो भने हाम्रो एकाडेमीले लिएर आएको छ भिडियो क्लासेस, MCQs, मक टेस्ट, नोट्स. अब तपाईँकै मोबाइल फोनमा. The principle of which of following is based on the deviation without dispersion.
डेभिएसन विदाउट डिस्पर्सन चाहिँ इलेक्ट्रोनलाई चाहिँ निकाल्ने काम भयो, करेन्ट चाहिँ बढाउने काम गर्छ इन्टेन्सिटीले। होइन भेक्टर हुनु भएन है, के गरेको छ फोर्स र डिस्प्लेसमेन्टको डट भनेपछि यो सेमिकन्डक्टरको जस्तो बिहेभियर देखायो त यसले। अब अक्सिजन र फ्लोरिनको कम्पेयर दुईटै सेकेन्ड पिरियडमा हुन्, लेफ्ट टु राइट। यहाँ हेर्नु, यो कार्बनसँग एउटा हाइड्रोजन छ, एउटा Cl ग्रुप छ, एउटा CH3 छ। प्रोटिनको हुन्छ, सेलुलोजको हुँदैन, किनभने चाहिँ हाम्रो बडीमा चाहिँ जुन बीलाई अलि हेरौँला। अप्सन सी मल्टिसेलुलर हो त, मुनेरा मल्टिसेलुलर हुन्छ भनेर भन्यो भने यो कोइलोस भन्ने शब्द हुन्छ कि सिलोनको अगाडि। यी पाँचौं नम्बर अब मैले भनिसकेँ कि 1 देखि 5 सम्म त हामीलाई कन्ठ नै हुन्छ भन्नु चाहिँ एउटै कुरा हो है। द इन्टिग्रल भन्नु, एन्टी डेरिभेटिभ भन्नु र प्रिमिटिभ अफ अ फङ्सन भन्नु एउटै कुरा हो। High quality classes, expert faculties, quad sessions, question banks र live classes को लागि आजै हाम्रो एकाडेमी एप डाउनलोड गर्नुहोस्। इन्ट्रान्सको तयारी हाम्रो एकाडेमी।